नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल असार 7 गते नेपाल राष्ट्रिय आधारभूत विद्यालय पर्सामा भवन र शौचालयका लागि प्राप्त 16 लाख मध्ये निर्माणको कुनै काम नगरी 2 जना मिलेर 6 लाख रुपियाँ आफ्नो नाममा निकासा गरी रकम हिनामिना गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। आयोगले असार 7 गते इलाका प्रहरी कार्यालय बीपी नगर डोटीका प्रहरी निरीक्षक निर्पबहादुर बोहरा सहित 2 जना उप सामुदायिक वनको सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको अभियोगमा विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले जिल्ला हुलाक कार्यालय दैलेखका हुलाक अधिकृत अमरबहादुर मल्ल सहित 8 जना उप बदनियतपूर्वक तलबी प्रतिवेदन पारित गरी स्वीकृत दरबन्दीभन्दा बढी व्यक्तिहरूलाई कर्मचारी नियुक्ति गरी तलब भुक्तानी समेत गरी बढी खर्च लेखी सरकारी सम्पत्ति रकम लापरवाही गरी हिनामिना गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। आयोगले 2077 साल असार 9 गते नेपाल विद्युत प्राधिकरण जनकपुर अन्तर्गत बर्दिवास प्रशाखाका तत्कालीन इन्चार्ज सञ्जीव शर्मा सहित 8 जना उप सफ्टवेयरमा डाटा मेनिपुलेसन तथा सफ्टवेयरभित्र चलखेल गरी धेरै ग्राहकहरूको खातामा नियम विपरीत बिक्री संशोधन र क्रेडिट बिल दोहोरो र बहु पोस्टिङ गरी राजस्व हिनामिना गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। आयोगले 77 साल असार 10 गते पाल्पा रैनादेवी 6 र गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष देवेन्द्र पुनले काठ लिलामी तथा निकासी गर्ने कार्यमा सहजीकरण गरिदिने प्रयोजन बापत सेवाग्राहीसँग 3 लाख घुस लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको छ। आयोगले 2077 साल असार 11 गते अस्थायी प्रहरी पोस्ट इनरोवा वीरगञ्ज पर्सामा कार्यरत रहेका प्रहरी सहायक निरीक्षक पूर्णबहादुर तामाङ र प्रहरी हवलदार विष्णुदयाल चौधरी सहित 5 जना उप हुन्डी कारोबारीको अवैध रकम 20 लाखबाट 7 लाख लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको छ। आयोगले 77 साल असार 12 गते सिन्धुली 3 पाटन गाउँपालिका वडा नम्बर 10 स्थित जनकल्याण सामुदायिक वन उपभोक्ता समितिका कोषाध्यक्ष मिनबहादुर घोले र जनसेवा सामुदायिक वन उपभोक्ता समितिका कोषाध्यक्ष तीर्थबहादुर राणा उप घुस रिश्वत लिई भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल असार 9 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा लेखापढी व्यवसाय गर्ने ढकाल एन्ड सापकोटा सर्भिसेसका खेमराज सापकोटाले सेवाग्राहीलाई काठमाडौँबाट धनकोटा जाने प्रयोजनका लागि सवारी पास बनाइदिने भनी 3000 घुस रिश्वत बापतको रकम लिइसकेको अवस्थामा रकमसहित नियन्त्रणमा लिई अनुसन्धान गरिएको छ। सोही मितिमा आयोगले हरिहरपुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय सर्लाहीमा कार्यरत लेखा अधिकृत भूपेन्द्र कुमार सिंह अधिकृत 6औं तह र लेखापाल रञ्जित कुमार राय यादव ले विज्ञापन प्रकाशन बापतको भुक्तानी दिने क्रममा सेवाग्राहीसँग घुस 4000 रकम लिइसकेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। आयोगले 77 साल असार 11 गते जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक प्रकाश सिंह कार्कीले कार्यालयमा परेको मुद्दामा सहजीकरण गरिदिने भन्दै कानुन व्यवसायी हिमालय विक्रम विष्ट मार्फत सेवाग्राहीसँग 50,000 घुस रिश्वत बापतको रकम लिइसकेको अवस्थामा उक्त रकमसहित नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। दर्शकबिन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विभिन्न विषयको उजुरी पर्ने गर्छ र यस्तै गरी सरकारी अथवा सार्वजनिक निकायबाट हुने कार्य सम्पादनका विषयमा पनि आयोगमा विभिन्न उजुरीहरू परिरहेका हुन्छन्। विकास निर्माण होस् अथवा सेवा प्रवाह, जुनसुकै क्षेत्रको पनि आयोगमा उजुरी परिरहेको हुन्छ। यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत रहेको यो जग्गा कित्ता कार्डको विषय पनि पछिल्लो समय चर्चाको विषय बनेको छ र यो जग्गा कित्ता कार्डका विषयमा विभिन्न टीका टिप्पणीहरू भएका छन् र यस सम्बन्धमा आयोगमा विभिन्न उजुरीहरू परेका छन्। आयोगमा परेको उजुरी र आयोगले गरेको छानबिनका सम्बन्धमा आयोगले 10 बुँदे सुझाव प्रस्तुत गरिसकेको छ। त्यो सुझाव पत्रमा अहिले सरकारवाला निकाय मन्त्रालय र मातहतका निकायहरूले कसरी कार्य सम्पादन गरिरहेका छन् र यसको प्रभाव कस्तो छ भन्ने विषयवस्तु आज हामीले समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई कृषियोग्य भूमिको खण्डीकरणका सम्बन्धमा विभिन्न समस्याहरू पहिचान गरी सुझाव दिएको छ। वैज्ञानिक भूमि व्यवस्थापन गर्न, जमिनको वस्तुगत वर्गीकरण, जग्गा प्रशासनमा सुशासन कायम र जग्गाको समुचित तथा महत्तम उपयोगद्वारा भूमिको उत्पादन र उत्पादकत्व बढाउनका लागि सुझाव थप सहयोगी बन्ने आयोगले अपेक्षा लिएको छ। आयोगको अनुसन्धानका क्रममा भूमि व्यवस्थापनको सन्दर्भमा समसामयिक वस्तुनिष्ठ, स्पष्ट र कार्यान्वयन योग्य कानुनी संरचना नरहेको, कृषियोग्य जमिनको खण्डीकरण नियन्त्रण गर्ने सम्बन्धमा यसअघि मन्त्रालयले गरेको निर्णयको उद्देश्य अनुरूप प्रभावकारी कार्यान्वयन भएको पाइएको छैन। वैज्ञानिक भूमि व्यवस्थापन तथा जग्गा प्रशासनका क्षेत्रमा सुशासन कायम गरी त्यसबाट मुलुकले लाभ प्राप्त गर्नका लागि समेत भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई आयोग ऐन 2048 बमोजिम विभिन्न सुझावहरू दिएको हो। भूमि व्यवस्थापन क्षेत्रमा चाहिँ यसलाई स्वविवेकी अधिकारको रूपमा लिन थालियो। त्यसले स्पष्टसँगले ऐनले पनि विभिन्न क्याटेगोराइज गर्ने 6वटा किसिमबाट जग्गालाई वर्गीकरण गर्ने भन्ने कुरा उल्लेख गरेको थियो र कस्तो भूमिको किता काट गर्ने, कस्तो नगर्ने भन्ने कुरा पनि स्पष्ट गरेको थियो। त्यसअनुसार एउटा मार्गदर्शन गाइडलाइन पनि बनाउनु पर्ने हुन्थ्यो। तर यसलाई प्रश्न नगरिकन, स्पष्ट मापदण्ड निर्देशिकाहरू तयार नगरिकन यसलाई स्वविवेकीय अधिकारको रूपमा प्रयोग गर्न थालियो र सबै किसिमका जग्गाहरूको किट्टा काट नियन्त्रण गर्ने र कुनै आधार या कारणले देखाएर चाहिँ फेरि किट्टा काटलाई फुकुवा गर्ने किसिमका कामहरू हुन थाले, जसले गर्दाखेरि यो क्षेत्रमा चाहिँ अनियमितता र भ्रष्टाचार भएको अवस्था देखियो। कर्मचारीहरूले आफ्नो स्वविवेकलाई उपयोग गर्दै कतिपय ठाउँहरूमा किता काट गर्न दिने निर्णय पनि गरे, कति ठाउँमा यो दिन मिल्दैन भन्ने पनि भयो। त्यसले के जन्मायो भने पैसा रकम लिएर किता काट गरिदिने प्रवृत्ति मौलायो र आयोगले नै पनि त्यस्ता किसिमका विषयमा अनुसन्धान गरेर मुद्दा चलाएका उदाहरणहरू छन् र अहिले पनि अनुसन्धानको क्रममा रहिरहेको छ। आयोगले कृषि योग्य भूमिको खण्डीकरणका सम्बन्धमा देखिएका विभिन्न समस्याका बारेमा अनुसन्धान गरी सुधारका लागि भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालयलाई 10 बुँदे सुझाव दिएको छ। विकास निर्माण, सेवा प्रवाह लगायतका सरकारी र सार्वजनिक निकायहरूले सम्पादन गर्ने कार्यका बारेमा आयोगमा परेका उजुरी र गुनासोका आधारमा आयोगले गरेको अनुसन्धानका क्रममा प्राप्त कमी कमजोरी र सुधार गर्नुपर्ने विषय समेटेर आयोगले सुझाव दिएको हो। मानिसका व्यवहारहरू पनि रोक्यो किता काट नियन्त्रणले गर्दाखेरि। अंशबन्डका कुराहरू हुन्छन्, कहिले कसैले चाहिँ नि आफ्नो केही जग्गा बेच्नुपर्ने आवश्यकता रहन्छ। 8 आना जग्गा छ सहरी क्षेत्रमा, 4 आना बेचेर व्यवहार चलाउनु पर्ने हुन्छ। त्यस्तो बेलामा पनि त किता काट रोकिदियो भने त अप्ठ्यारो पर्यो। त्यसैले समाजका व्यावहारिक समस्याहरूलाई पनि सम्बोधन गर्नुपर्ने आवश्यकता रहन्छ भने ठुल्ठुलो कमर्सियल ढङ्गबाट हुने कुरालाई नियन्त्रण र व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहन्छ। यो कुरालाई पनि मध्यनजर राखेर आयोगले चाहिँ सुझाव दिएको हो। आयोगले आफ्नो अनुसन्धानका क्रममा देखिएका तथ्य र प्रमाणका आधारमा सुझाव प्रस्तुत गर्दै आएको छ। भूमिको अनियन्त्रित खण्डीकरण नियन्त्रणका लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार कार्य नभएको आयोगले दिएको सुझावमा उल्लेख छ। आयोगले आवश्यकता र औचित्यका आधारमा जग्गाको खण्डीकरणलाई व्यवस्थित बनाउन भनेको छ। बाहिर आए जस्तो आयोगले यो किता काट अब खोल्नलाई निर्देशन दियो भन्ने चाहिँ फेरि होइन। आयोगले किता काट खोल्नु भनेर निर्देशन दिएको अवस्था छैन। खालि के भनेको छ भने आयोगले प्रचलित कानुनी व्यवस्था र निर्देशिका अनुरूप किता काट सम्बन्धी व्यवस्थामा, जग्गाको खण्डीकरण सम्बन्धी व्यवस्थामा पुरानो निर्णयमा पुनर्विचार गर्ने, रिभ्यू गर्ने, पुनरावलोकन गर्नु भनेर भनेको छ। त्यसको उद्देश्य के भने जस्तातस्तै अहिले चाहिँ किता काट सबै खोला भने पनि होइन। कानुनी व्यवस्था छ, त्यो कानुन बमोजिम जे निर्देशिकाहरू बनाउनु पर्ने छ भने बनाउने, कुनै मापदण्ड तयार गर्नुपर्ने छ भने गर्ने, कस्तो किसिमको खण्डीकरणलाई रोक्ने, कस्तो किसिमको खण्डीकरणलाई खोल्ने भन्ने स्पष्ट नीतिगत निर्णय गर्नुपर्छ, निर्देशिकाहरू बनाउनुपर्छ, मापदण्ड तयार गर्नुपर्छ र त्यस आधारमा चाहिँ यो सम्बन्धी निर्णय चाहिँ सरकारले गरोस् भन्नको लागि नै आयोगले भनेको, ताकि पहिलाको जस्तो डिस्क्रिसनरी पावर अब नरहोस्, स्वविवेक नरहोस् र यो जग्गा सम्बन्धी व्यवस्थामा अनियमितता र भ्रष्टाचार हुन नपाओस् भनेर जग्गा प्रशासनलाई सुशासनयुक्त बनाउनको लागि आयोगले दिएको निर्देशन हो। सरकारलाई सुझावको रूपमा यसले चाहिँ दिएको छ। अब यो सुझाव अनुरूप चाहिँ सरकारले उपयुक्त मार्गदर्शन र निर्देशिकाहरू बनाएर यसलाई व्यवस्थित गर्छ भन्ने आयोगको अपेक्षा हो।
भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापनको माध्यमबाट अधिकतम र दिगो लाभ हासिल गर्ने उद्देश्यका साथ भू उपयोग ऐन 2076 समेत जारी भइसकेको छ। भूमि सम्बन्धी ऐन 2021 को संशोधन भइसकेको तथा भूमिको वैज्ञानिक वर्गीकरणका लागि आवश्यक पर्ने भू उपयोग वर्गीकरण नक्सा डाटा समेत अधिकांश स्थानीय तहका लागि तयार भइसकेको छ। आयोगले दशकौं अघि गरिएको साबिक नापी र पुनः नापी बमोजिम तयार गरिएका क्षेत्रीय किताबमा उल्लेखित जग्गाको किसिम र वर्गका आधारमा नै जग्गाको वर्गीकरण गरी कित्ताकाट रोक्ने वा खोल्ने निर्णय हुनु औचित्यपूर्ण र वैज्ञानिक नभएको भन्दै भूमिको वैज्ञानिक व्यवस्थापनका सम्बन्धमा जारी भएका प्रचलित कानुनहरू समेतलाई मध्यनजर गरी अगाडि बढाउनु पर्ने सुझाव दिएको छ। भू उपयोग ऐनको व्यवस्था पनि के छ भने यो जग्गालाई हामीले अब विभिन्न रूपमा विभाजन गर्ने, कृषि योग्य जग्गा, बसोबास गर्ने जग्गा, त्यसको साथसाथै उद्योग गर्ने जग्गा अथवा चाहिँ स्कुल बनाउने जग्गा अलग अलग खालको हुनुपर्ने त्यो कुराहरू हामीले सुरुवात चाहिँ गरेका छौँ। तर त्यति कुराहरू हाम्रो लागू भइरहेको छैन र हाम्रो उद्देश्य अनुसार काम पनि धेरै ठाउँमा केही ठाउँमा भयो होला, केही ठाउँमा हुन बाँकी छ र यसमा चाहिँ केही विकृतिहरू पनि देखिए र हामीले नै यो विकृतिहरूको कारणले गर्दाखेरि यसको हाम्रो मनसाय अनुसार चाहिँ काम नभइरहेको भन्ने हामीलाई पनि लागेको थियो। हामीले पनि यी कुराहरू कसरी सहज गर्न सकिन्छ, कसरी यसलाई रोक्न सकिन्छ भनेर हामीले विभिन्न चरणमा हामीले छलफल पनि गरिरहेका थियौँ। त्यति हुँदाहुँदै पनि त्यसमा चाहिँ केही विकृतिहरू देखिएका छन् र त्यो विकृतिहरू चाहिँ उल्लेख गरेर सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय गरेर हामीलाई सुझाव प्राप्त भएको छ र ती सुझावहरू एकदम चाहिँ समसामयिक छन्, उपयोगी छन् र त्यो सुझावहरू कार्यान्वयन गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। हामीले विभिन्न चरणमा छलफल पनि गरिरहेका छौँ र अब 2-4 दिनभित्रैमा त्यो कुराहरू हामी कार्यान्वयन गर्ने दिशातर्फ जाने कुराहरू म यहाँ राख्न चाहन्छु। आयोगले दिएका सुझावहरूलाई सरकारवाला भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र मातहतका कार्यालयहरूले उच्च प्राथमिकताका साथ कार्यान्वयनका लागि पहल गरेका छन्। मन्त्रालयले आयोगले दिएका सुझावहरूलाई समेट्दै कृषियोग्य जग्गाको खण्डीकरण रोक्न यसअघि जारी भएको निर्देशिकालाई समय सान्दर्भिक परिमार्जित गर्ने कार्यको थालनी गरिसकेको छ। अब हामीले रोकेको भनेको चाहिँ के हो भने कृषि योग्य जमिनलाई मात्रै रोके हो र फेरि हाम्रोमा समस्या चाहिँ कस्तो आयो भने सबै चाहिँ अब यसमा हाम्रो सिफारिस कोबाट लिने भन्दाखेरि स्थानीय तहबाट लिने। स्थानीय तहबाट चाहिँ हाम्रो धेरै चाहिँ अब भनौँ न अल इन अल भनौँ अथवा चाहिँ म्याक्सिमम भनौँ अथवा 90% भन्दा बढी अथवा 95% नै हाम्रो सिफारिस हेर्नुहुन्छ भने सबै चाहिँ गैर कृषि परियोजनको लागि भन्ने खालको कुराहरू आयो र मैले पटक पटक चाहिँ स्थानीय तहको पदाधिकारीज्यूहरूलाई मैले अघि अनुरोध गरेको पनि त्यही कारणले हो र उहाँ चाहिँ स्थानीय सरकारको पदाधिकारीज्यू हो र उहाँलाई पनि कृषि चाहिन्छ, खानुपर्छ हैन। अब रोजगारीका कुराहरू पनि कृषिमै खोज्नुपर्छ। हाम्रो अहिले विदेशबाट पहिले त विदेश जाने कुराहरू थियो, अहिलेको यो सङ्कटले गर्दाखेरि विदेशबाट आउने कुराहरू भइरहेको छ। त्यो कुराहरू सम्बोधन गर्नलाई पनि अब गैर कृषि होइन, अब कतिपय अब हाम्रा स्थानीय तहहरू हुन्छन् उहाँलाई चाहिँ कृषिको लागि कृषिलाई चाहिँ कृषि कर्म मात्रै गर्ने खालको चाहिँ गाउँपालिका अथवा चाहिँ आधा कृषि गर्ने आधा अर्को काम गर्ने अथवा चाहिँ 75% कृषि गर्ने भन्ने कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ र कृषिमै भविष्य देख्नुपर्छ, कृषिमै रोजगारी खोज्नुपर्छ, कृषिमै कृषिबाट नै हामी समृद्ध हुनुपर्छ, हाम्रो देश पनि समृद्ध बनाउनुपर्छ भन्ने कुराहरू अगाडि बढाउनको लागि राजनैतिक तहबाट, स्थानीय तहबाट, प्रदेश तहबाट र सबै क्षेत्रबाट यो कुराहरू गऱ्यो भने सजिलो हुन्छ। नभए अघि नै मैले भनिसकेको छु नि, सानो सानो यसो चाहिँ छिद्र खोजेर छिद्रबाट छिर्न खोज्यो भने चाहिँ समस्या हुन्छ र अब यसमा चाहिँ मैले अघि पनि भनिसकेको छु अलिकति कहाँनिर चाहिँ छिद्र छ, छिद्र खोजेर चाहिँ प्रवेश भएको कारणले गर्दाखेरि यसमा केही विकृति गरे भएको कुराहरू त सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै उल्लेख गरेको छ र त्यो कुराहरू हामीलाई पठाएको कुराहरू मैले अघि नै भनिसकेको छु।
आयोगको सुझावलाई कार्यान्वयन गर्ने निकायका रूपमा रहेको भूमि व्यवस्थापन तथा अभिलेख विभागले पनि आयोगका सुझावहरूलाई कार्यान्वयन गर्नुको विकल्प नरहेको प्रतिक्रिया दिएको छ। विभागले आफ्नो मातहत रहेर काम गर्ने कार्यालयहरूमा जग्गा खण्डीकरण सम्बन्धमा रहेको अस्पष्टताहरूलाई हटाउँदै सेवा प्रवाहलाई एकरूपता बनाउने प्रतिबद्धता जनाएको छ। जग्गा व्यवस्थापनका विषयमा विभिन्न चरणमा छलफल र बहस भए पनि सुधारका लागि कार्यान्वयनमा देखिएका समस्या हटाउँदै जानुको विकल्प नरहेको विभागले जनाएको छ। अब भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयले विक्रम सम्वत 2075 साल 9/27 गते विशेष गरी कृषियोग्य जमिनको जथाभावी खण्डीकरण रोक्ने प्रयोजनको लागि र तत्कालीन समयमा यो भूउपयोग ऐन पारित नभइसकेको अवस्थामा एउटा निर्देशन जारी गरेको थियो र त्यो निर्देशनले सबै प्रकारका जग्गाको खण्डीकरण रोकेको होइन कि कृषियोग्य जमिनको खण्डीकरण एउटा तोकिएको मापदण्ड बमोजिम मात्रै गर्ने भनेर पत्रचार भएको थियो। तर यो कार्यान्वयनमा जाँदाखेरि विभिन्न हाम्रा कार्यालयहरूमा चाहिँ दुविधा उत्पन्न भए र कतिपयले सबै प्रकारका जग्गाहरूको खण्डीकरण रोकिएको भन्ने बुझे र यो नियमले मिल्ने जग्गाहरू खण्डीकरण गर्दाखेरि पनि यो चाहिँ अनियमितता भयो भन्ने किसिमले एकातर्फ समस्या आयो भने अर्कोतर्फ हाम्रो कार्यालयका कर्मचारीहरूलाई पनि अब कुन चाहिँ काम गर्ने कुन चाहिँ काम नगर्ने त्यो प्रावधानहरू कतिपय कस्ता देखियो भने त्यो दोहोरो अर्थ लाग्न सक्ने, त्यसमा चलखेल हुन सक्ने, त्यस प्रकारका प्रावधानले गर्दाखेरि यो कार्यान्वयन गर्नको लागि हामीलाई पनि कार्यालयमा निकै अप्ठ्यारो भइरहेको थियो। विभिन्न कार्यालयहरू विवादमा आएका थिए र अनियमितता र चलखेल गर्न खोज्नेले त्यो स्थान पनि पाएका थिए र नागरिक स्तरबाट पनि जो सानो थोरै जग्गावाला हुनुहुन्छ, थोरै जग्गाको स्वामित्व भएका हुनुहुन्छ, उहाँहरूको लागि अत्यावश्यक कामको लागि पनि जग्गा खण्डीकरण अथवा कित्ताकाट गर्न रोकियो भन्ने गुनासो आएको थियो। यही परिप्रेक्ष्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट जुन भूमि व्यवस्था मन्त्रालयले जारी गरेको निर्देशिका बमोजिम कार्य गर्दाखेरि कतिपय अवस्थामा चाहिँ विवाद भयो र नागरिकहरूले दुःख पनि पाए। त्यसकारण यसलाई पुनरावलोकन गर्नु भनेर सुझाव आयो। त्यो सुझाव आइसकेपछि अहिले मन्त्रालय, नापी विभाग, भूमि व्यवस्थापन विभागको बिचमा विभिन्न चरणमा चाहिँ छलफल भएर अहिले चाहिँ यो अख्तियारकै स्पिरिटमा जुन एउटा चाहिँ सुझावको स्पिरिटमा अहिले मन्त्रालयमा यो चाहिँ निर्णयको चरणमा रहेको छ। हाल अस्तित्वमा रहेको प्राविधिक समितिको काम कारबाही र भूमिकाको सम्बन्धमा समेत आयोगमा पटक पटक उजुरी एवं गुनासो पर्ने गरेको छ। आयोगले कृषियोग्य जग्गाको मात्र खण्डीकरण नियन्त्रण गर्ने भनिए तापनि जनमानसमा भने सबै प्रकारका जग्गाको कित्ताकाट रोक्का गरिएको हो भन्ने भ्रम देखिएको बारेमा दिएको सुझावलाई मन्त्रालयले गम्भीर रूपमा लिएको छ। कहाँनिर बढी अलिकति खुकुलो ठाउँ छ अथवा कमजोरी एरिया कहाँनिर छ, कहाँनिर पुवाल छ भनेर अलिकति यो पुवालको प्रयोग भएको पनि जस्तो लाग्छ र अब यसमा चाहिँ अब सबै अब इथिक्सको कुराहरू पनि आउँछ। अब जग्गा व्यवसायको इथिक्सको कुराहरू पनि आउला, सर्वसाधारणको इथिक्सको कुराहरू पनि आउला र सर्वसाधारणले त अब नबुझेर चाहिँ त्यो कुराहरू गरेको हो कि जस्तो लाग्छ मलाई। तर अब जग्गा व्यवसाय गर्ने साथीहरूले, हाम्रा कर्मचारी साथीहरूले र अब यसमा फेरि यो जग्गा भन्दा पनि यो जुन लेखापढीको व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ नि, उहाँहरूले त नबुझेको थिएन होला। तर के रहेछ भने चाहिने कुरा बुझाउनलाई अलिकति कसो कसो गर्ने, नचाहिने कुराहरू बुझाउन चाहिँ गर्दाखेरि पनि अलिकति समस्या सिर्जना भएको हो कि जस्तो मलाई लाग्छ। र अब यसबाट हामीलाई धेरै चाहिँ लेसन प्राप्त भएको छ। यसबाट हामीले धेरै कुराहरू सिकेका छौँ। आगामी दिनमा यसको चाहिँ कार्यान्वयन गर्ने दिशातर्फ एउटा निकाय अथवा सङ्घीय सरकार, हाम्रो मन्त्रालयले मात्रै यो कुराहरू गर्न चाहिँ गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई। र अलिकति राजनैतिक रूपमा चाहिँ सबै राजनैतिक पदाधिकारीहरूलाई परिचालन गर्ने अलिकति इमान्दारिताका कुराहरू, अलिकति यसभित्र चाहिँ अलिकति एक किसिमको यो जुन हाम्रो देशलाई समृद्ध बनाउनलाई के गर्न सकिन्छ, सानोतिनो फाइदा भनेको ठुलो कुरा होइन भन्ने खालको बुझाइ चाहिँ आवश्यक छ भन्ने लाग्छ। मन्त्रालयको निर्णयमा एक आर्थिक वर्षमा एउटा कित्ता एकपटक मात्र कित्ताकाट गर्न पाउने व्यवस्था रहे पनि यसबारेमा सर्वसाधारणलाई सम्बन्धित निकायबाट सही सूचना दिने तथा सुसूचित गराउने कार्य नभएको, जग्गा कित्ताकाट गर्नकै लागि समेत नक्कली अंशबन्ड भरपाई गर्ने गरेको सम्बन्धमा आयोगले दिएको सुझावका बारेमा मन्त्रालयले त्यस्ता प्रकृतिका कित्ताकाट र जग्गा खण्डीकरणका बारेमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सबै कुराहरू अब यो फरक छ भनेको पनि के रहेछ भने यो पनि कहीँ पुवाल खोज्या हो जस्तो लाग्छ।
कुनै ठाउँमा एउटा पालबाट छिर्ने, कुनै ठाउँमा अर्को पालबाट छिर्ने र त्यसलाई चाहिँ के छ भने डिफङ्क्ट गराइदिने, त्यसको पालना नगर्ने जुन कुराहरू छ अब चाहिँ हामी टाल्नुपर्ने भयो र एकदम मजबुत बनाउनु पर्ने भयो र हामीले मजबुत बनाएर मात्रै भएन, हाम्रो समाजै मजबुत हुने खालको हुनु पर्यो। र अब यसमा अघि नै मैले भनिसकेको छु, सानातिना फाइदाका कुराहरू, सानातिना लाभका कुराहरू, सानातिना चाहिँ यो स्वार्थका कुराहरू यसभित्र आयो भने यो कुराहरू गर्नलाई गाह्रो हुन्छ। र अब यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चासो पनि एकदम चाहिँ सराहनीय छ। आयोगले हामीलाई बेलैमा चाहिँ सुझाव दिएको छ, निर्देशन दिएको छ र आयोगमा हामी चाहिँ पटक पटक छलफल गर्न पनि गइरहेका छौँ र उहाँहरूबाट हामीलाई मार्गदर्शन पनि प्राप्त भएको छ। त्यही अनुसार चाहिँ अब हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले सोचेका छौँ। त्यसो त मन्त्रालयबाट जारी गरिएको निर्देशिका अनुसार काम अगाडि बढाएका मालपोत र नापी कार्यालयहरूमा कार्यालय अनुसार फरक फरक व्यवहार र निर्णय हुने गरेको उजुरी आयोगमा पर्ने गरेका छन्। आयोगको सुझावसँगै एउटै निर्देशिकाको कार्यान्वयन गर्दा फरक फरक ढङ्गबाट हुँदै आएको कार्यान्वयनलाई हटाउने गरी काम अगाडि बढाएको जानकारी दिएको छ। आयोगले त विशेषतः चाहिँ अब जग्गा प्रशासनमा सुशासन कायम हुनुपर्छ र हाम्रो काम कारबाहीमा एकरूपता कायम हुनुपर्छ। त्यहाँ कुनै प्रकारको लेनदेन मोलाइजा हुनु हुँदैन। सेवाग्राहीले, नागरिकले जग्गा प्रशासन को क्रममा कार्यालयमा कुनै दुविधा अथवा चाहिँ शास्ति हैरानी भोग्नु हुँदैन भन्ने किसिमको सुझाव हामीले चाहिँ के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट चाहिँ प्राप्त गरेका छौँ। र त्यही लाइनमा नै हामीले चाहिँ कुनै पनि कानुन निर्देशनमा दोहोरोपन नहुने गरी, दुविधा नहुने गरी र हाम्रो अब कार्यालयमा अब अधिकांश धेरै कार्यालयहरूमा नासु स्तरको कार्यालय प्रमुख हुनुहुन्छ। नायक सुब्बाले कार्यालय प्रमुख चलाउनु भएको छ, कतिपय ठाउँमा खरिदारले पनि चलाउनु पर्ने अवस्था छ। उहाँहरूलाई के हो भने हामीले स्पष्ट रूपमा हैन यो गर्न हुन्छ, यो गर्न हुँदैन भनेर दिनुपर्नेमा अलिकति के भयो भने विभिन्न समयमा निर्देशिकाहरू जारी हुने र ती निर्देशिकामा पनि वा तर अथवा भने पनि जस्ता चाहिँ यो राख्दाखेरि अब तिनले गर्दाखेरि एकातर्फ त्यो कानुन आफैमा चाहिँ अलि अस्पष्ट हुने, अर्को त्यसको अब्जस चाहिँ हाम्रो के अरे कर्मचारीहरूले प्राप्त गर्ने र कतिपय अवस्थामा नागरिकले पनि दुःख पाउने यो देखिएको हुनाले जुन अहिले चाहिँ अख्तियारबाट सुझाव आएको छ र त्यो अनुसार हामी गइयो भनेदेखि एउटा सबै कार्यालयमा काममा एकरूपता पनि हुने र नागरिकहरूले पनि सेवा प्राप्त गर्ने हुन सक्छ भन्ने मलाई लाग्दछ। आयोगले जग्गाको खण्डीकरण नियन्त्रण गर्नका लागि कित्ताकाट रोक्का गर्ने गरी मन्त्रालयबाट भएको निर्णयबाट अहिले सिर्जना भएका समस्याहरू र समस्याको निराकरणका लागि मन्त्रालयबाट जग्गाको कित्ताकाट रोक्का गरी खण्डीकरण नियन्त्रण गर्ने सम्बन्धमा भए गरेका निर्णयहरूमा आवश्यक पुनरावलोकन गरी कित्ताकाट खुल्ला गर्नेतर्फ आवश्यक व्यवस्था मिलाउन सुझाएको हो। विकास निर्माण होस् अथवा सेवा प्रवाह, जहाँ पनि सेवाग्राही र आम नागरिकले त्यो विकास निर्माणबाट हुने जुन किसिमको लाभ छ त्यो सहज रूपमा प्राप्त गर्नुपर्छ र सेवा लिँदाखेरि पनि सहज रूपमा सेवा पाउनुपर्छ र सेवा प्रदान गर्ने निकाय र विकास निर्माणमा संलग्न हुने निकायले पनि आम सेवाग्राही र आम नागरिकको सरोकारको विषयलाई पनि उत्तिकै प्राथमिकता र महत्त्व दिन जरुर आवश्यक छ। र तपाईँ हामी सबै सेवाग्राहीको हिसाबले कहीँ कतै सेवा लिन जाँदा अथवा विकास निर्माणका कार्यक्रमहरूमा हेर्दा पनि अनियमितता भएको, भ्रष्टाचार भएको र ढिलासुस्ती भएको देखियो र पाइयो भने त्यसका विरुद्ध सचेत नागरिकको हैसियतले आवाज उठाउनु जरुर आवश्यक छ। जब हामी आवाज उठाउन थाल्छौँ तब मात्रै सुशासन प्रवर्धन हुन्छ र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्छ। यही भन्दै यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र मोबाइल एप्स सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वेबसाइट, फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।